चितवनको माडी नगरपालिका 9 स्थित अयोध्या धाममा आज सीतारामको मूर्ति अनावरण गरिदैछ। रामनवमीको अवसरमा आज अयोध्या धाममा सीतारामको मूर्ति अनावरण गर्न लागिएको हो। मूर्ति आज देवघाटबाट माडीतर्फ लगिँदैछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको नेतृत्वको श्री सीताराम शोभा रथयात्रा नाम दिएको सो धार्मिक र्याली सहित सीतारामका मूर्तिहरू हिजो देवघाट आइपुगेको थियो। मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा पूजा गरी पठाएको राम सीताको मूर्ति कडा सुरक्षाका बीच देवघाट ल्याइएको थियो। मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले विधिवत रूपमा पूजा आजा गरी स्वस्ति वाचन सहित मूर्ति चितवन पठाए थिए। मूर्तिलाई चारवटा छुट्टा छुट्टै गाडीमा राखिएको छ। तनहुँको देवघाट गाउँपालिकासम्म गाडीमा आएको र्याली त्यहाँबाट भने पदयात्रामा बदलिएको थियो। उक्त पदयात्रामा तनहुँ र चितवनका पनि सयौंको संख्यामा उपस्थिति रहेको थियो। देवघाट गाउँपालिकाको कार्यालयमा मन्त्री सहितको टिमले मूर्तिको स्वागत गरेपछि पञ्जे बाजाको समूहलाई अघि लगाएर स्वयं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले र्यालीको नेतृत्व गरेका थिए। र्यालीमा सहभागी अधिकांशले मास्क भनी लगाएका थिएनन्। यस्तै सामाजिक दूरी पनि पालना भएको पाइएको थिएन। वृद्ध वृद्धाहरू र गुरुकुलमा अध्ययनरत विद्यार्थीहरू सहितको बाक्लो उपस्थितिमा भजन कीर्तन सहित मूर्ति साँझ गलेश्वर आश्रम अगाडिको सिद्धेश्वर मन्दिरको परिसरमा लगेर राखिएको थियो। मूर्ति सहित आएको टिमलाई देवघाट क्षेत्र विकास समितिले भव्य स्वागत गरेको थियो। काठमाडौँबाट आएका 500 जनाको टोलीलाई समितिले नै खाना बस्नको व्यवस्था गरेको थियो। कोभिडका कारण सोचेभन्दा कम मानिस र गाडीको उपस्थिति रहेको क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारीले बताए। उनका अनुसार 100 सवारी साधन र 500 मानिसलाई क्षेत्र विकास समितिले स्वागत गरेको थियो। तर योभन्दा धेरै संख्यामा मानिसहरू काठमाडौँबाट आएको अयोध्यापुरी व्यवस्थापन समितिका संयोजक तीर्थराज भूषालले बताए। उनीहरूमध्ये केही माडी नै गएर बसेका छन् भने केही मानिसहरू कोभिडको डरका कारण आफन्तिकमा पुगेका छन्। 300 सवारी साधन र करिब 1000 मानिसको र्यालीमा सहभागिता रहेको त्यही अनुसार आजका लागि अयोध्या धाममा नै सवारी साधन राख्ने र 1500 खाना बस्नको लागि व्यवस्था गरिएको उनले बताए। बिहान 7 बजे नै ब्राह्मणहरूबाट स्वस्ति वाचन र मन्त्रोच्चारण सहित काली गण्डकीको जलले मूर्तिहरू अभिषेक गरी माडीतर्फ लगिनेछ। माडीको स्थानीय रेवा नदी रिउ खोलामा पनि परशुराम कुण्डको जलले मूर्तिहरू अभिषेक गरिनेछ। माडी लैजाने क्रममा नारायणगढ र भरतपुरका मुख्य बजार क्षेत्रमा कलशसहित शोभायात्रा समेत निकालिएको छ। अयोध्यापुरीमा मूर्ति राख्नकै लागि भनेर अस्थायी मन्दिर तयार पारिएको छ। मन्दिर भएको ठाउँमा अखण्ड कीर्तन भइरहेको छ भने मन्दिरमा गजुर राख्ने र सजाउने काम समेत सकिएको छ। आज बिहान देवघाटबाट निस्केको र्याली पर्यटन मन्त्री ढकाल सहित बागमती प्रदेशका मुख्यमन्त्रीहरूले समेत उक्त कार्यक्रमको प्रचार गर्दै उपस्थितिका लागि सर्वसाधारणमा आह्वान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्मभूमि चितवनको अयोध्या भएको दावी गर्दै आएका छन्। अयोध्यामा राम मन्दिर बनाउने पनि सरकारको तयारी छ। प्रधानमन्त्री ओलीले आफ्नै खर्चमा मूर्ति बनाएको बताउने गरेका छन्।